नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मान्छे स्वयंले बाढी निम्ति आएर विनाश मचिएको छ। खोला नदीको बाटो मासिदिएपछि नयाँ बाटोमा खोला नदी हिँड्छ र आइपुग्छ मानव बस्तीमा। मान्छे कति स्वार्थी निस्कियो भने खोला नदीको थात थलो आफैले सखा पारिदिन्छ अनि खोला नदी बहुलायो भन्दै उल्टो दोष थपार्छ। खासमा बहुलाएको त मान्छे हो, खोला होइन। देशको राजधानी काठमाडौँमा खोला नदी मास्ने मान्छे धेरै छन्। त्यसैले यहाँ खोला नदीको भल बाढी पसेर दुःख पाउनेहरू पनि धेरै छन्। सोमबार रातिको वर्षाले काठमाडौँ उपत्यकामा हल्ला खोर मचाएको छ। भारी वर्षापछि उपत्यकाका विभिन्न खोला नदीमा पानीको सतह नाघेर मानव बस्तीमा पसेको हो। बुढानीलकण्ठ, सुन्दरीजल, नगरकोट र आसपासमा ठूलो पानी परेकाले बागमती, विष्णुमती, धोबीखोला, मनहरा लगायतका नदी खोलामा जलसतह निकै बढेको थियो। काठमाडौँको कपन, मूलपानी, सामाखुसी, अनामनगर लगायतका क्षेत्र डुबानमा परे। उता भक्तपुरका विभिन्न क्षेत्र जलमग्न बन्यो। जथाभावी भइरहेको जग्गा प्लटिङ, अव्यवस्थित सहरीकरण र बसोबास जस्ता कारणले औषध पानी पर्दा पनि उपत्यकामा ठूलै वितण्डा मच्चिने गरेको छ। उपत्यकाको बढ्दो जनसङ्ख्या र अन्धाधुन्द सहरी विकासका कारण वर्षातको पानी जमिनमा रसाएर जाने प्राकृतिक प्रक्रियाहरू बिथोलिएका कारण अनेकन विपद सामना गर्नु परेको हो। वास्तवमा प्राकृतिक विपद नभएर यसलाई मानव सिर्जित विपद भन्दा फरक पर्दैन। त्यसैले दोष प्रकृतिलाई भन्दा मान्छेलाई दिनु न्यायोचित हुनेछ। वास्तवमा खोला नाला मानव बस्तीमा पसेको होइन, मानव बरु खोला नालामा पसेका कारण विपद आइलागेको हो। काठमाडौँ उपत्यकामा बस्ती व्यवस्थापन र सहरीकरणमा अझै पनि गम्भीर ध्यान नदिने हो भने सालिन्दा विपद बढ्दै जानेछ। मानवीय एवं भौतिक क्षति झन् डरलाग्दो हुनेछ। सम्बन्धित सबैले बेलैमा चेतौँ, प्रकृतिलाई दोष दिएर उम्कने छुट छैन। अब न्युज 8 का हेडलाइन्स। 13 दिनपछि खुलेको संसद बैठकमा एमालेको नाराबाजी, सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै एमालेको आरोप, संसदलाई 3 दलले बन्धक बनाएको रविको आरोप। उच्च स्तरीय छानबिन समितिको माग यथावत रहेको म यो सदनमा जानकारी गराउन चाहन्छु। पक्राउ पूर्जी जारी गरे पनि पूर्व मन्त्रीहरू अझै पक्राउ परेनन्। प्रहरी प्रशासनमाथि नै आशंका, अनुसन्धानमा दोषी देखिए जोसुकैलाई पक्राउ गर्न निर्देशन दिएको गृहमन्त्रीको दाबी। दोषी देखियाहरू सबै कारबाहीको दायरामा आउँछन्। भोजपुरका पाखाबारी र खोल्सामा अलैँची फल्न थालेपछि किसानलाई आर्थिक लाभ, विदेशबाट फर्किएर अलैँची खेतीमा आकर्षण, 1006 हेक्टरमा खेती हुँदै। निर्यात योग्य वस्तुको कच्चा पदार्थ आयातमा ब्याक टु ब्याक एलसी सुविधा, आयात र विदेशी मुद्रा सटही खुकुलो बनाइएपछि औद्योगिकरण उत्पादन बढ्ने, महँगी नियन्त्रण हुने विश्वास। हामी निरन्तर न्युजमा छौँ। ललिता निवास प्रकरणमा पक्राउ पूर्जी जारी भएका हाई प्रोफाइल नेतादेखि पूर्व मन्त्रीहरू अझै पक्राउ पर्न सकेका छैनन्। पक्राउ पूर्जी जारी भइसके पनि किन प्रहरीले पक्राउ गर्ने आँट गरिरहेको छैन? पूर्व मन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईमाथि समेत अनुसन्धानको बाटो खुले पनि प्रहरीले हिम्मत गर्न नसक्दा राजनैतिक नेतृत्वको छत्र छायामा प्रहरी परेको आरोप लाग्न थालेको छ। के यो आरोपलाई खण्डन गर्दै प्रहरीले अनुसन्धानको बाटो फराकिलो बनाउन पहल गर्ला त? एक रिपोर्ट। कांग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित चन्द्रदेव जोशी, सञ्जय कुमार शाह र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी जारी भए पनि सीआईबीले पक्राउ गर्नका लागि सरकार र गृह मन्त्रालयको ग्रीन सिग्नल कुरेर बसेको छ। नेताहरूलाई पक्राउ गर्दा गृह मन्त्रालयको आदेश कुरेको प्रहरीले किन पक्राउ पूर्जी जारी गर्यो? यो आम प्रश्न बन्न पुगेको छ। प्रहरीले एकपछि अर्को गर्दै उच्च राजनैतिक नेतृत्वलाई पक्राउ गर्न नसक्दा यही संस्थामाथि नै प्रश्न र आशंका गर्न थालिएका छन्। भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो। अदालतको आदेशै चाहिँदैन थियो, तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन्। देशका पूर्व प्रधानमन्त्रीलाई अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ।
यो विभेद एउटै केसमा कसरी भयो? हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ। हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ ठुलो ठुलो हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्। हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ। सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारबाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। संविधानले नै बलियो बनाएको संस्थामाथि विश्वासको संकट किन आइपर्यो भन्दै प्रश्न गरेका कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राज्यको निकायलाई विश्वास गर्नुको विकल्प नभएको जिकिर त गरे, तर सीआईबीले पक्राउ पूर्जी जारी भइसकेको विषय सञ्चार माध्यमबाट सार्वजनिक गराएर सरकार र दलमाथि दबाव बढाउन खोजेको देखिन्छ। प्रहरीले माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धानको बाटो खोल्न अदालतले अनुमति दिएपछि यसबारे विभिन्न तथ्यहरू सार्वजनिक गराइरहेको छ। तर स्विजरल्यान्डमा रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने आफूले कुनै गल्ती नगरेको प्रष्टीकरण उतैबाट दिएका छन्। कुनै पनि व्यक्तिलाई हामीले उन्मुक्ति दिने होइन, स्वतः छानबिन गर्ने, बदमासी गरेको छ भने दण्डित गर्ने। मैले गरेको छैन भने मलाई पुरै विश्वास छ। मैले कुनै राष्ट्रको विरुद्धमा, राष्ट्रिय सम्पत्तिका विरुद्धमा, भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै पनि काम मैले गरेको छैन। तर त्यसो भएको हुनाले चाहिँ मैले अदालतको निर्णयको बारेमा के भन्नुपर्ने मैले छैन। सुशासनको पक्षमा चर्का नारा दिँदै आएको सरकारले नै पूर्व मन्त्रीहरूमाथि पक्राउ पूर्जी जारी भइसक्दा समेत पक्राउ नगर्नुलाई आशंका उब्जिएको छ। अझ गठबन्धन दलका नेताहरू नै पक्राउ पर्ने भएकाले पनि सरकार हच्किएको आरोप लाग्ने गरेको छ। तर संसदमा बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि जस्तो सुकै परिस्थितिमा पनि कार्यवाही नरोकिने प्रतिबद्धता व्यक्त गरेका छन्। जो दोषी छन् तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारबाहीको दायरामा आउँछन्। तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन। त्यो फाइल सीआईबीसँग हुन्छ, सीआईबीले नै कारबाही गर्छ। प्रहरीको मनोबल नै गिराउने गरी दलहरूले गरेको माग र सीआईबीले पक्राउ पूर्जी जारी गरे पनि मौन बस्दा प्रश्न भने स्वाभाविक रूपमा उठेका छन्। सरकारको ग्रिन सिग्नल कुरेर बस्ने हो भने सीआईबीले पक्राउ पूर्जी केका लागि जारी गर्यो? पक्राउ गर्न नसकिने गरी सरकारले कस्तो हस्तक्षेप गरेको हो? यस्ता विषयमा खुलेर जवाफ नदिने हो भने यसको विश्वसनीयता थप खस्किने खतरा रहन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सोमबार राति परेको भीषण वर्षाले काठमाडौँ उपत्यकाका धेरै ठाउँहरू डुबानमा परे। हरेक वर्ष डुबानमा पर्ने गरेको काठमाडौँको बुढा नीलकण्ठ 10 स्थित कपन क्षेत्र पनि डुबानको चपेटामा पर्यो। ठल निकासाको व्यवस्थापनमा स्थानीय जनप्रतिनिधिहरूले पनि चासो नदिँदा कपन क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको छ। एक रिपोर्ट। ढलको निकासी राम्रो नहुँदा हरेक वर्ष काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा पर्ने गरेका छन्। त्यस्तै ढलको उचित व्यवस्थापन नहुँदा कपनको मिलनचोक, गोपीकृष्ण हल, सरस्वती नगर लगायत क्षेत्र समेत वर्षेनी डुबानमा पर्ने गरेका छन्। वर्षासँगै आएको बाढीले यस क्षेत्रका अधिकांश सडकमा पानी जम्ने समस्या प्रत्येक वर्ष दोहोरिने गरेका छन्। सोमबार परेको मुसलधारे पानीका कारण यो वर्ष पनि कपन क्षेत्रको सडक पुरै जलमग्न बन्न पुग्यो। सडकमै खरे खोला बगेपछि सडक छेउछाउका व्यापारीहरूको पसलभित्रै पनि पानी पस्यो। कपन 10 र 12 नम्बर हुँदै बग्ने खरे खोलाले हरेक वर्ष दुःख दिने गरेका कारण उक्त स्थानमा 2वटा ढल राखिएको छ। तर ढल थपेर 2वटा बनाइदा पनि थप समस्या निम्तिएको छ। यो कस्तो भने तल एउटा बच्चा पनि लगेको पर्यो। यहाँको मान्छेहरूलाई अब बजेट आएको छ, बाटो बनाउने ठाउँ भनेको पार्टीका मान्छेहरू भनेको एमाले, काङ्ग्रेस, माओवादी तिनीहरूले भनेको कमिसन खोजेको छ। कमिसनको भरमा भनेको कस्तो भनेदेखि एउटा पार्टीले गर्छ, एउटा पार्टीले रोकिदिन्छ। अनि त्यो कमिसनमै भएर चाहिँ यो काम नबनेको खासमा भन्दाखेरि भनेको। कपन 10 मा व्यापार व्यवसाय गर्दै आएका व्यापारीहरूले सोमबार परेको अविरल वर्षाबाट आएको बाढी पसलभित्र पस्दा लाखौंको क्षति बिहोर्नु परेको बताएका छन्। सुनाइ त राम्रो भएको छ। एकचोटि डोजर लिएर आउनुहुन्छ, माथि माथि ताख्नुहुन्छ, हिँड्नुहुन्छ, फेरि हिउँद लाग्छ।
बर्खामा त समस्या सधैँ यस्तै हो यहाँ त। मेरो विचारमा अनुमानमा लगभग यो दराजहरूको चाहिँ झन्डै मेरो 5 लाखको साउन्डमा दराज पलङहरू त अहिलेसम्म त 5 लाख जतिको मेरो भेट छ। यस क्षेत्रमा वर्षायाममा सडक र पसलको पेटीबाटै खरे खोलो बग्ने गरेको स्थानीयको भनाइ छ। साथै सडकमा भएका ठूला ठूला खाल्टाखुल्टी समेत पानीले नदेखिने हुँदा उक्त बाटो हुँदै हिँड्ने बटुवा तथा सवारी साधनमा यात्रा गर्नेहरू थप जोखिममा पर्ने गरेका छन्। हरेक वर्ष यो क्षेत्र डुबानमा पर्ने गरे पनि यसको समाधानतर्फ जनप्रतिनिधिको ध्यान नगएको समेत स्थानीयको भनाइ छ। उहाँले हिजो चुनावको बेलामा भनेर जानुभयो, अब अहिले बाढी आयो। हिजो त चुनावमा बाढी आएको थिएन नि, मङ्सिरमा हिउँ त्यो बाढी आएन। अब हिजो आज यसरी बाढी आयो भने अहिले हेरे पो गगन थापाज्यूले चाहिँ लु है अब यहाँ चाहिँ पक्कै बाढी रहेछ भन्नु समस्या उहाँलाई पनि थाहा छ। यहाँका प्रत्येक जनताको घर घर उहाँले मैले बोले अथवा यहाँ को बोले भने उहाँले मैले बोल्ने बित्तिकै उहाँले चिन्नुहुन्छ। तर समस्या चाहिँ उहाँले एउटाले मात्रै गरेर पनि भएन नि, राज्य पनि लाग्नु पर्यो नि। उहाँले एउटाले मात्रै बजेट पाएर 2 जना 3 जना मान्छे आएर मात्रै यो समस्या हल हुनेवाला होइन। वर्षेनी कपन क्षेत्र डुबानमा पर्दा पनि जनप्रतिनिधिहरूले आश्वासन बाहेक अन्य ठोस कदम नचालेको स्थानीयको आरोप छ। हरेक वर्ष यो क्षेत्र डुबानमा पर्दा त्यहाँका बासिन्दालाई पर्ने विभिन्न समस्या एकतर्फ छँदैछ भने अर्कोतर्फ डुबानले ज्यानै जाने जोखिम समेत बढाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। ढिला गरी मनसुन सुरु भई समयमा धान रोपाई गर्न नपाउँदा देशका आधाभन्दा बढी क्षेत्रका किसान चिन्तित भए। तर अहिले पुनः वर्षा सुरु भएको छ। वर्षा सुरु भएसँगै यस वर्ष पनि बाढी, पहिरो र डुबानले बेतण्डा मच्चाउन थालेको छ। सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँको जनजीवन प्रभावित भएको छ। ठाउँ ठाउँमा बाढी र पहिरो जाँदा नागरिकको बिचल्ली हुन थालेको छ भने पहिरोका कारण मुख्य राजमार्गहरू समेत अवरुद्ध हुन पुगेका छन्। एक रिपोर्ट। सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशका पहाडी 7 जिल्ला जोड्ने भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिकाको सेल्फी डाँडा र बुढीतोलामा पहिरोले सडक घसिएपछि यातायात पूर्ण रूपमा ठप्प भएका छन्। राजमार्ग अवरुद्ध हुँदा सुदूरपश्चिम पहाडी जिल्लाबाट छुटेका सवारी साधन खानी डाँडामै रोकिएका छन् भने कैलाली र कञ्चनपुरबाट छुटेका सवारी साधन पनि बाटोमै रोकिएपछि गन्तव्यका लागि हिँडेका यात्रुहरू बाटोमै अलपत्र परेका छन्। तलपट्टि खोक्लो जस्तो माने खोक्लो भयो भने त त्यहाँ फस्यो भनेपछि फस्यो मेसिन फस्यो समस्या भनेको अब यो पुरानो मर्मत केही समयलाई मर्मत हुन भने उताबाट स्क्याभेटर र लोडर आइरहेछ। यदि हामीले अब बाटो त खोल्नु पर्ने हो जसरी पनि भित्ताबाट बाटो बनाएर ढुङ्गा हालेर पनि यसमा चाहिँ ट्र्याक हाल्नु ठिक लाग्यो। त्यहाँनिर होम पाइप छ, फेरि कल्भर्ट छ। अब त्यसलाई के गर्ने, अब त्यो विकल्प हेर्नुपर्ने। जेसीबीको प्रयोग गरेर पहिरो पन्छ्याउने काम भइरहेको छ। जेसीबीको प्रयोग गरेर पहिरो पन्छ्याउने काम भइरहेको र अझै सडक सुचारू हुन कति लाग्छ भन्ने अहिले नै भन्न नसकिने सडक विभागले बताएको छ। सम्भावना हेरौँ, अहिले त पानी छ, मौसमले साथ दियो भने बेलुकासम्म अथवा भोलि बिहान 12 बजीसम्म चाहिँ कम्प्लिट हुन्छ कि जस्तो लाग्छ। कैलालीको गोदावरी नगरपालिका स्थित धार्मिक पर्यटन स्थल गोदावरी धाम बाढीले तहस नहस हुनुका साथै जिल्लाका विभिन्न स्थान डुबानमा परेका छन्। कञ्चनपुरको शुक्लाफाट नगरपालिका 11 को पूर्व पश्चिम राजमार्गमा पर्ने कलवापुर बजार जलमग्न भएको छ। कलवापुर बलौरी सडक खण्डमा रहेको कलवट नली पुरिँदा बजार जलमग्न भएको छ। परराष्ट्र मन्त्री एनपी साउथको निर्वाचित क्षेत्र पर्ने सो क्षेत्रको सडक कालोपत्रे नहुँदा बजारसम्म नै पानी पुगेको हो। साउथले आफू निर्वाचित भएपछि सडक कालोपत्रे गर्ने बाचा गरे तापनि सो बाचा पूरा गर्न नसक्दा स्थानीय बासिन्दा वर्षातमा डुबानको समस्याले हायल कायल बन्न पुगेका छन्। यता भक्तपुर हनुमन्ते खोलाको दायाँ बायाँमा रहेको तीर्थस्थल एवं खाटहरू डुबानमा परेका छन्। धार्मिक स्थल एवं खाट डुबानमा परेपछि अस्पतालबाट ल्याइएको शव समेत सडक छेउको पेटीमा राखिएको छ। खाटसँगैको परोपकार स्कुल, सिद्धि स्मृति अस्पताल समेत डुबानमा परेका छन्। त्यस्तै चुपीघाट स्थित शिवालय, राम मन्दिर, हनुमान घाट पनि डुबानमा परेका छन्। भक्तपुर नगरपालिकाले मंगल तीर्थदेखि माथि धेरै पटक खोलाको माटो झिकेर सफा गरे तापनि त्यो भन्दा तलतिरको नागबेली साँगुरो खोलामा ध्यान नदिँदा डुबानमा परेको स्थानीयहरूको भनाइ छ। त्यस्तै मकवानपुरको बागमती गाउँपालिका 5 सिक्री दोभानमा पहिरोले घर बगाउँदा बेपत्ता हुनेहरूलाई बागमती नदीले बगाएको आशंका गरिएको छ। बागमती नदी किनारमै घर रहेको उनीहरूलाई माथिबाट आएको पहिरो नदीमा मिसिदा बगाएको हुन सक्ने आशंका गरिएको हो। गै रातिदेखि परेको वर्षाका कारण आएको पहिरोमा परि 60 वर्षीय अक्कल बहादुर स्याङतान, उनका 22 वर्षीय छोरा शिला स्याङतान, 25 वर्षीय ज्वाइँ जीवन पहरी,
4 वर्षीय नातिनी मिलन, 1.5 वर्षीय नातिनी दिव्या पहरी र पाहुना आएकी सिन्धुली हरिपुर गढी गाउँपालिका 1 कोकटीका 17 वर्षीय पासाङ घिसिङ बेपत्ता भएका छन्। अकल बहादुरकी 55 वर्षीय श्रीमती शान्तामाया ब्लोनलाई भने स्थानीयले अचेत अवस्थामा फेला पारेका थिए। बेपत्ता भएकाहरूलाई नदीले बगाएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। त्यस्तै बर्दियाको औराही नदीमा आएको बाढीले ठाकुरद्वार सडक अवरुद्ध बनेको थियो। पुलको पश्चिम भागमा क्षति भएपछि आवागमनमा अवरुद्ध बनेको हो। औराही नदीको बाढी गाउँ पस्दा दर्जनौं घर डुबानमा परेका छन्। सोमबार रातिदेखि देशभर आएको अविरल वर्षाले लाखौं प्रभावित भएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरी, कञ्चनपुरबाट सुरेश भट्ट, भक्तपुरबाट रामगोपाल तमखु, मकवानपुरबाट सुनिता बिष्ट, बर्दियाबाट ज्योति कुमार पन्थीको रिपोर्ट। पहाडी क्षेत्रमा अन्य खेतीको तुलनामा खोल्साको कालो सुन भनेर चिनिने अलैँची राम्रो आम्दानीको स्रोत बनेसँगै कृषकहरू अलैँची खेती विस्तार अभियानमा लागेका छन्। मेहनत गर्न सकेमा गोर्जो टार्ने मात्रै नभई पैसा कमाउन विदेशिनु नपर्ने अलैँची किसानको रोजाइमा पर्न थालेको छ। वर्षौंदेखि बाँझो रहेको जग्गा नै अहिले कृषकको मुख्य आम्दानीको स्रोत बन्न पुगेको छ। एक रिपोर्ट। अरुण गाउँपालिकाका 2 स्योङयाङका कुणराज राईले धान फल्दै गरेको खेत नै मासेर अलैँची खेतीको विस्तार गरेका छन्। परम्परागत खेती धानबाट आर्थिक लाभ नहुने देखिएपछि उनी अलैँची खेतीतर्फ आकर्षित बनेका हुन्। त्यस्तै सडानन्द नगरपालिका 13 का तुलसी राम तामाङले पनि धान मकै फल्ने बारी मासेर अलैँची लगाएका छन्। वैदेशिक रोजगारको सिलसिलामा मलेसिया पुगेका टेम्के मयुङ गाउँपालिकाका भद्रमान राई पनि 10 वर्षपछि वैदेशिक रोजगारबाट फर्किएर अलैँची खेतीमा लागि परेका हुन्। उनी विदेश हुँदा बाँझो भएको 20 रोपनी जग्गामा अहिले अलैँची लगाएर राम्रो आम्दानी लिइरहेको बताउँछन्। अनि अहिले पनि जुनसुकै कृषि बालीमा हेर्ने भने पैसाको हिसाब गर्ने भने चाहिँ अब धानको मकै कोदोको तुलनामा अलैँचीमा धेरै मुनाफा प्रफिट छ। र अहिले के भइरहेछ भने मैले जुन अलैँचीमा इन्भेस्ट गरेको छु त्यो अलैँचीमा उत्पादन मैले लिन सकेको छुइनँ। कारण चाहिँ के भने जति स्याहार सम्पर्क पनि त्यो गरिरहेको छुइनँ। अहिले के छ भने पैसा खास अलैँचीको भाउ चाहिँ एकरूपता नलिएर कि कहिले तल हुने कहिले माथि हुने त्यो कारणले गर्दाखेरि त्यसरी अड्किरहेको। मकै कोदो भन्दा अलैँचीबाट चाहिँ धेरै नै फाइदा हुने, खानुलाई अब 3 महिनादेखि 6 महिना मकै कोदोले हुन्थ्यो भनेपछि अहिले अलैँचीबाट छोराछोरी पढाइ किन पनि तपाईँको पैसाहरू पनि बचत हुने, यो अलैँचीबाट धेरै नै फाइदा देखिरहेको छु सर मैले चाहिँ। अलैँची खेती भोजपुर जिल्लाका कृषकको भरपर्दो आम्दानीको स्रोत बनेको छ। अन्न नफल्ने भिरालु खोल्सा र अन्य बाली नलाग्ने पाखा भित्तामा पनि उत्पादन भई राम्रो आम्दानी हुने भएकोले किसानहरू यसको खेती विस्तारमा लागेका हुन्। कृषकलाई प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले प्राविधिक तथा 50% लागत साझेदारीमा थप खेती विस्तार गर्न सहयोग गरेपछि कृषक झन दङ्ग परेका छन्। कृषिको मान्छे आज कुनै दिन अब राम्रो पनि होला, कुनै दिन फल्ला पनि, कुनै दिन नफल्ला पनि। त्यसको लागि अब यो कृषिको त भरोसा पनि छैन हैन, अलग के होला। अनि त्यसको लागि अब ठिकै छ। अलैँचीलाई चाहिँ आधुनिक अलैँची भट्टीमा चाहिँ सुकाएर गुणस्तरीय अलैँची उत्पादन कार्यमा चाहिँ कृषकहरूलाई चाहिँ हामीले सहयोग पुर्याएका छौँ। त्यसबाहेक अलैँची बारीमा समस्या पर्ने रोग किरा तथा अन्य समस्याहरूको चाहिँ निदान गर्न चाहिँ हामीले सहयोग चाहिँ। भोजपुरको 6वटा स्थानीय तहका 30वटा वडामा 1006 हेक्टरमा परियोजनाले चक्लाबन्दी, क्षेत्र विस्तार, अलैँचीलाई चाहिने कृषि यन्त्र तथा उपकरण लागत साझेदारीमा वितरण र पूर्वाधार विकास कार्यक्रम गर्दै आएको छ। अलैँचीको गुणस्तर उकास्न अलैँची सुकाउने भट्टी र प्राविधिक सहयोग गर्दै आएको छ। गत आर्थिक वर्षमा भोजपुरमा 720 हेक्टरमा लगाएको अलैँचीबाट किसानले करिब 9 करोड आम्दानी गरेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट प्रमित राईको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अव्यवस्थित सहरीकरण, कंक्रिट संरचना, जथाभावी खोला मिच्ने र खोला नदीको बहावलाई नै प्रभावित तुल्याउने गरी निर्माण गरिएका संरचनाका कारण काठमाडौँ उपत्यका डुबानमा पर्ने गरेको छ। काठमाडौँको कपन लगायतका केही स्थानहरूमा त सामान्य वर्षा हुँदा समेत बाटोमै खोला बग्ने गर्दछ। उपत्यकामा बग्ने अन्य खोला किनारका बासिन्दाले पनि वर्षेनी यही समस्या झेल्दै आएका छन्। यसरी सामान्य वर्षामा समेत पानीको बहाव उच्च हुनु र डुबानमा पर्नु मानव सृजित समस्या रहेकोमा दुई मत छैन। तर अझै पनि मानिस सचेत हुन किन चाहँदैनन्? एक रिपोर्ट।
नदी अतिक्रमण र अव्यवस्थित बसोबासका कारण उपत्यकामै पछिल्लो समय डुबानका घटना बढ्दै गएका छन्। सामान्य वर्षा हुँदा समेत उपत्यकाका बागमती, विष्णुमती, सामाखुसी, धोबीखोला, हनुमन्ते, मनोहरा लगायतका खोला आसपासका बस्तीहरू चुर्लुम्मै भइहाल्छन्। निरन्तरको वर्षासँगै मंगलबार बिहानसम्म सामाखुसी, टेकु, अनामनगर, चाबहिल, कपन, कलङ्की लगायतका क्षेत्रहरूमा बाढी पस्दा सयौं घरपरिवार विस्थापित भएका छन्। यो कुनै नौलो घटना भने होइन। हरेक वर्ष वर्षातको समयमा नदी किनारमा पर्ने बस्तीका बासिन्दाहरूले यो समस्या झेल्दै आएका छन्। यसरी वर्षेनी बस्तीमा बाढी पस्नुको पछाडि भने मानव सिर्जित समस्या नै प्रमुख कारण रहेकोमा दुई मत छैन। नदी अतिक्रमण गरी बनाइएका भौतिक संरचनाहरू निर्माण गर्ने क्रम बढ्दो छ, जुन संरचनाका कारण पानी जमिनमुनि जान नपाई बगेर नदी वा खोलातर्फ सोहोरिन्छ। ढल वा नाला मार्फत पानीको उचित निकास हुन नसक्दा केही बेरमै पुरै काठमाडौँ जलमग्न हुने गर्दछन्। यस्ता समस्यालाई समाधान गर्न र उपत्यकामा रहेका खोला वा नदीलाई पुरानै बहावमा फर्काउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काम पनि गरिरहेको छ। तर उचित स्रोत साधनको अभाव र कानुनी जटिलताका कारण समस्या निम्तिएको समितिको तर्क छ। हामी दोहोरो अवस्थामा छौँ। कहीँ 21 सालकै नापी अनुसार जा भन्ने अवस्था पनि छ भने कहीँ चाहिँ अरू काम नगर अहिले तत्काललाई चाहिँ 21 सालको नापी अनुसारमा चाहिँ जान मिल्दैन भन्ने कुराहरू पनि चाहिँ छ। यो विरोधाभासका बीचमा चाहिँ हामी चाहिँ काम गरिरहेको अवस्था हो। यस्तो छ उपत्यकाका विभिन्न खोला किनारमा अव्यवस्थित बसोबास गर्ने घरधुरीको संख्या। स्थानीय तह काठमाडौँ महानगरपालिका घरधुरी 2245, कागेश्वरी मनोहरा नगरपालिका घरधुरी 90, बुढानीलकण्ठ नगरपालिका घरधुरी 156, ललितपुर महानगरपालिका घरधुरी 17, गोदावरी नगरपालिका घरधुरी 215, भक्तपुर नगरपालिका घरधुरी 773, काठमाडौँ उपत्यकाभर घरधुरी 3493। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले महानगरभित्र खोला किनारका अव्यवस्थित बस्तीहरू हटाउने र खोलालाई पुरानै बहावमा फर्काउने अभियान नै सञ्चालन गरेको छ। टुकुचा खोलाबाट सुरु भएको काठमाडौँ महानगरको अभियान अहिले सामाखुसी खोलामा जारी छ। महानगरका प्रवक्ता नवीन मानन्दरले यो अभियान यतिमै नरोकिने भन्दै हराएका खोला र राजकुलो खोज्ने कामलाई टुङ्गोमा पुर्याएर मात्रै छाड्ने बताएका छन्। टुकुचापछि अब सामाखुसीपछि अब अरू पनि खोलाहरू हुन सक्छ। त्यसपछि राजकुलोहरू यी ठाउँहरू अब सर्वेक्षण गर्छ। त्यो सर्वेक्षण अनुसारको उसको आफ्नो मौलिकता फर्किने गरिकन महानगरपालिकाले आफ्नो कामहरू गरिन्छ। यो बाहेक मापदण्ड अनुसार नदीको बहाव पनि निर्धारण गरिएको छ। साथै कुनै पनि नदी, खोला र राजकुलो छोप्न नपाइने कुरा पनि उल्लेख गरिएको छ। त्यसैले प्राकृतिक नियम र इन्जिनियरिङ सिद्धान्त विपरीत गरिने भौतिक विकासले समाधान नभई समस्या बढाउँछ भन्नेतर्फ सबै सचेत हुनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। 13 दिनपछि खुलेको संसद अवरोध एमालेका कारण कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गरेको एमालेले गृहमन्त्रीको जवाफमा चित्त नबुझेको भन्दै संसद अवरोध गरेको छ। भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने निकायमाथि भएको एमालेको विरोधले समाधान कसरी देला? एक रिपोर्ट। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको एमालेले संसद अवरोध खुलाउन सहमति जनाएको केही घण्टामै फेरि अवरोध गर्यो। पछिल्लो समय एमालेको काम नै संसद अवरोध गर्ने जस्तो बन्न पुगेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाफपछि एमाले पुनः नाराबाजी गर्दै विरोधमा उत्रिएको छ। प्रतिपक्ष बेन्चमा रहेका राजनीतिक पार्टीहरूले उठाएको गम्भीर विषयमा सरकार गम्भीर हुन सकेन, जवाफदेहीपूर्ण ढङ्गबाट प्रस्तुत हुन सकेन सभामुख महोदय। त्यसकारण मैले सम्मान्य सभामुख महोदय मार्फत यो समय लिएर यति बोल्न पर्ने अवस्था रह्यो। सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूले केही विषय राख्नुभयो, म त्यही विषयबाट म प्रश्न पनि पार्न चाहन्छु। सरकारले सदन मार्फत देशलाई भ्रम पार्न पाइँदैन। सभामुख महोदय, संसद अवरोधमा अघि सरिरहेको एमालेले आफ्ना कारण नभई सरकारकै कारण संसद अवरोध हुन पुगेको दावी गरे पनि पत्याउन सकिने आधार पेश गर्न सकेको छैन। सरकारले सुन तस्करीको अनुसन्धान संविधानले नै जिम्मा दिएको निकायलाई दिएको प्रसङ्गमा एमालेले उत्तेजित अभिव्यक्ति दिएर संसद अवरोध गर्न थालेपछि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न गरेका छन्। नेपालको संविधानले भन्छ सभामुख महोदय, जघन्य अपराधहरू र संगठित अपराधहरूको गहिराईमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो। कसैको सम्पत्तिका बारे आशंका भयो, छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो।
राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराई गएर छानबिन गर्ने अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो। शर्माले एमाले माथि प्रश्न उठाएपछि एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले भने सुन तस्करी प्रकरणको आशंका गृह र अर्थ मन्त्री माथि गरे। यस्तो आशंकापछि उनले सिआइबी र प्रहरीलाई प्रश्न गर्दै गृह र अर्थ मन्त्री माथि प्रश्न कसले गर्ने भनिदिए। सिआइबीले 3 महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृह मन्त्रीजीको टेबलमा छ, त्यो अगाडि बढ्दैन भने अनि राजस्व अनुसन्धान विभागले 20 दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ। संसद बैठकको अवरुद्धको श्रृङ्खलाबाट वाक्क भएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने थुप्रै प्रश्न उठाउँदै सेटिङ के गर्नुपर्ने हो बाहिर नै गरे पनि सांसदलाई 3 दलका शीर्ष नेताले बन्धक बनाएको आरोप लगाए। संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन। यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रविले शासित प्रश्न गर्दै संसद बैठक तोकिएको समयमै बस्नुपर्ने बताए। संसदमा उठेका प्रश्नको जवाब दिन पेश भएका गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकलाई समृद्ध पार्नका लागि सुदृढ रहेको दावी गरेका छन्। संसद बैठकमा बोल्दै उनले प्रहरीमाथि विश्वास गर्नुपर्ने र सरकारले अनुसन्धानका लागि कुनै दबाब नदिने जिकिर गरेका छन्। सरकारले अनुसन्धानमा दोषी देखिएका जो कोहीलाई पक्राउ गर्न निर्देशन दिएको गृहमन्त्री श्रेष्ठको भनाइ छ। तथ्य प्रमाणले भेट्दा दोषी देखियाहरू सबै कारबाहीको दायरामा आउँछन्, तर त्यो फाइल चाहिँ मेरो टेबलमा आउँछ भन्ने कुरा सत्य होइन। त्यो फाइल सिआइबीकै हुन्छ, सिआइबीले नै कारबाही गर्छ। हो, लिडरसिपको हैसियतले हाम्रो तपाईहरू स्वच्छ निष्पक्ष ढङ्गले तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस्। को व्यक्तिलाई पक्रने को व्यक्तिलाई नपक्रने भन्ने कुरा हामीले निर्देशन दिने होइन। तथ्य प्रमाणले जे देखाउँछ त्यसको आधारमा गरौँ भन्ने चाहिँ हामी हो। संसदमा गृहमन्त्रीको जवाब सुनेपछि निर्णय सुनाउने दावी गरेको एमालेले भने बखेडा जिक्दै संसद बैठक अवरुद्धको श्रृङ्खलालाई निरन्तरता दिएको छ। सभामुख देवराज घिमिरेले संसदको नियमित कार्यसूची निलम्बन गर्दै साउन 24 गतेसम्मका लागि बैठक स्थगित गरेपछि एमाले माथि संसद अवरुद्धको प्रमुख घटकको आरोप लाग्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। 1 क्विन्टल सुन बरामद प्रकरणको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले साउन 10 गतेदेखि संसद अवरोध गर्दै आएको थियो। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडानमा रहेको एमाले मंगलबारको बैठक अवरोध नगर्ने सहमति गरेको थियो। मंगलबार देशैभरि बाढी पहिरोले प्रभाव पारेको हुँदा संसद चल्न दिने बताएको थियो, तर गृहमन्त्रीको जवाफपछि एमाले नेताहरूले नाराबाजी गर्दै संसद बैठक अवरोध गर्न पुग्यो। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन हुँदै सङ्घ र प्रदेशको निर्वाचनमा आफू विरुद्ध मोर्चाबन्दी गरेको माओवादी केन्द्रलाई एमाले गत पुस 11 गते सरकारको नेतृत्व सुम्पिएको थियो। प्रचण्डलाई प्रधानमन्त्री बनाएर सरकारको साँचो आफूले लिई गठबन्धनलाई चकमा दिए पनि एमाले अध्यक्ष केपी ओलीको रणनीति लामो समय टिक्न सकेन। सत्ता राजनीतिमा जस्तो पनि छक्का पञ्जा गर्न जानेका प्रचण्डले 2 महिनामै एमालेको साथ छोडिदिए। त्यसपछि सत्ताबाट बाहिरिएको एमाले संसदमा प्रमुख प्रतिपक्षी रहँदै आएको छ। सरकार छाडे पनि आफू जिम्मेवार प्रतिपक्षीको भूमिकामा रहने बताएको एमाले संसदमा बजेटदेखि भ्रष्टाचारका विषयमा पटक पटक संसद अवरुद्ध गर्दै आएको छ। सरकारलाई असफल पार्ने रणनीति स्वरूप बजेटमा खोचे थापे पनि एमाले सफल हुन भने सकेको छैन। त्यसपछि पशुपतिको जलहरी प्रकरण तथा व्यापारी प्रीतम सिंह बारे प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले लामो समय संसद अवरुद्ध गर्यो। फेरि नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणको फाइल खोलेपछि तरङ्गित बनेको एमाले पछिल्लो पटक झण्डै 1 क्विन्टल सुन बरामद प्रकरणको विषयमा संसदमा खोचे थापिरहेको छ। सुन प्रकरणमा सरकारकै संलग्नता रहेको आरोप लगाउँदै उच्चस्तरीय छानबिन समिति बनाउन उसले माग गरिरहेको छ। तर पटक पटक आफ्नो कमजोरी स्वीकार गर्दै आएका प्रधानमन्त्री प्रचण्डले सुन प्रकरणमा भने एमालेको माग सम्बोधन गर्ने छाट देखाएनन्। बरु सरकारले राजस्व अनुसन्धान विभागबाट केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अनुसन्धानको जिम्मा लगाएको छ। कुनै पनि अवस्थामा संसद चल्न नदिने बताएको एमाले मंगलबार भने बाढी पहिरोको कारण जनाउँदै संसद चलाउन सहमत भएको थियो। तर बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले धारणा राखिसकेपछि एमाले सांसदहरू नाराबाजीमा उत्रिए। मान्य सदस्यहरू, हामीले कुराहरू राखिसकेका छौँ। गृहमन्त्रीजीले आफ्नो कुराहरू राखिसक्नु भएको छ। मान्य सदस्यहरूले अघि दलीय हिसाबबाट पनि सबै हिसाबले प्रयत्न गरेको कुरा राखिसक्नु भएको छ। त्यसैले अब हामी नियमित कारबाहीलाई अगाडि लैजाउँ, कार्यसूची अन्तर्गत जाउँ।
नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै बालुवाटारको सरकारी जग्गा प्रकरणको फाइल खोलेर जनस्तरबाट सरकारले तारिफ पटुलिरहँदा एमाले भने यसको बाधक जस्तो देखिएको छ। सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई अघि बढाउन खोज्दा संसद अवरोध गरेर एमाले भ्रष्टाचारीलाई संरक्षण गर्न खोजेको भाष्य खडा भइरहेको अवस्था छ। त्यसैले आफू भ्रष्टाचारको विरोधी नभएको देखाउन पनि एमाले सुरक्षित अवतरण खोजिरहे पनि त्यसको भ्यू पाइरहेको छैन। सरकारको गतिविधिमा निगरानी गर्ने दायित्व विपक्षीको भए पनि आफूलाई नै बदनाम हुने गरी भएका यस्ता गतिविधिहरूप्रति भने एमाले सचेत हुनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालमा संहिता कार्यान्वयनमा आएको पनि झण्डै 8 वर्ष पुगिसकेको छ। संहिता कार्यान्वयनमा आएको लामो समयसम्म पनि विक्रमसम्म 2028 सालमा ल्याइएको शिक्षा ऐन प्रतिस्थापन हुन सकिरहेको छैन। यही बीचमा सरकारले शिक्षा ऐन 2028 लाई प्रतिस्थापन गर्ने गरी संघीय शिक्षा ऐन ल्याउने तयारी गर्दै गर्दा विभिन्न पक्षबाट विरोध सुरु भएको छ। एक रिपोर्ट। तत्कालीन राजा महेन्द्रले ल्याएको शिक्षा ऐन 2028 अहिले पनि प्रतिस्थापन हुन सकिरहेको छैन। विभिन्न ठूला राजनीतिक परिवर्तन भई नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको लामो समयसम्म पनि नयाँ शिक्षा ऐन जारी हुन नसक्दा शिक्षामा रूपान्तरण हुन सकिरहेको छैन। स्थानीय सरकारलाई अधिकार दिने गरी शिक्षा ऐन ल्याउने तयारी भइरहँदा संघीयता विरोधी केही शिक्षक संघ संगठनहरू सुरुदेखि नै विरोधमा उत्रिएका थिए। लामो समयको प्रतीक्षापछि सरकारले संघीय शिक्षा ऐन संसदमा पेश गर्ने तयारी गरेको छ। सरकारवालाहरूसँग व्यापक छलफल नगरी विधेयक ल्याउन खोजिएको भन्दै विभिन्न पक्षहरूले विरोध गर्दै आएका छन्। प्रस्तावित विधेयकमा प्रचलित कम्पनी कानून बमोजिम स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्र शैक्षिक गुठीका रूपमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्ने भनी उल्लेख गरिएको छ। सरकारले निजी विद्यालयहरूलाई गुठीका रूपमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्ने भनी ल्याएको प्रावधानप्रति निजी विद्यालयहरू रुष्ट बनेका छन्। झण्डै 4 लाखलाई रोजगारी दिनुका साथै 30 लाख बढी विद्यार्थीलाई शिक्षा दिँदै आएको निजी क्षेत्रको योगदान उपेक्षा गरिएको उनीहरूको भनाइ छ। शिक्षा मन्त्रालयले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। उसले हाम्रा कुराहरू सुन्नुपर्छ। यो बजारमा 3 दिनदेखि चर्चाको विषय छ। हामीले सबै ठाउँमा हाम्रा विषयहरू पुर्याइसकेका छौँ। भएन भने डेफिनेटली हामीले एकदम बाध्य भएर दुःखका साथ भन्नुपर्छ, हामी भोलि तिमीहरू चल्नै सक्दैनौ भन्ने ठाउँमा पुगेको कारणले हामीले आइतबारदेखि विद्यालय बन्द गरेर अगाडि जाने, 28 गतेदेखि विद्यालय बन्द गर्नुपर्ने ठाउँमा हामी पुग्न सक्ने सम्भावना छ। 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक प्रतिष्ठानहरूलाई कम्पनी, गुठी वा सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्याएको थियो। सोही प्रावधान अनुसार नै निजी विद्यालयहरू कम्पनीमा रूपान्तरण भएका थिए। खास गरी नेपालमा 2 खाले विविधकारी शिक्षा व्यवस्था रही आएको भन्दै विरोध भइरहँदा नयाँ शिक्षा ऐन मार्फत निजी विद्यालयलाई गुठीमा रूपान्तरण गर्न खोजिएको छ। तर 5 खर्ब भन्दा बढी शिक्षा क्षेत्रमा लगानी भइसकेको र गुणस्तरीय शिक्षा दिँदै आएको दावी गर्ने गरेका निजी विद्यालय सञ्चालकहरूले प्रस्तावित ऐन स्वीकार नगर्ने संकेत गरेका छन्। सरकारको राष्ट्रियकरण गर्ने नीति अनुसार विधेयक अघि सारिए उचित मूल्याङ्कन गरी मुआवजा दिनुपर्ने निजी विद्यालयका छात्र संगठनहरूको भनाइ छ। राज्यको दायित्व भनेपछि राज्यको नागरिक हामी पनि हो र हाम्रो पनि दायित्व र अहिलेको शिक्षाको ऐन भनेको अब आउने 15 वर्ष या 20 वर्ष या 50 वर्षसम्म चाहिँ मुलुकले शिक्षाबाट समृद्धि हुन सकोस् भन्ने खालको आउनुपर्छ र अहिलेसम्म त्यो नआएको र हामीलाई हाम्रो स्टेकहोल्डर सबैलाई बाहिर राखेर ल्याएको शिक्षा व्यवस्था हाम्रो लागि मान्य हुने छैन। हामी कम्पनी अन्तर्गत सञ्चालित भएका संस्थाहरू छन् र संविधानले सम्पत्तिको हक र उसको काम गर्ने पर्ने अधिकारको बारेमा ग्यारेन्टी गरिएको छ र संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन। चाहे क्याबिनेटले पास गरोस् चाहे संसदले पास गरोस् त्यो संविधान विपरीत हुन आउँछ। मन्त्री परिषदबाट पारित भई संसदमा पेश गर्ने तयारी गरिएको नयाँ शिक्षा ऐनको विरोधमा निजी विद्यालय सञ्चालकहरूले ज्ञापन पत्र बुझाउनेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्नेसम्मको चेतावनी दिएका छन्। महेन्द्रकालीन ऐनलाई विस्थापित गर्ने गरी ल्याउन लागि विधेयक औपचारिक रूपमा सार्वजनिक भइसकेका छैनन्। शिक्षामा भएको व्यापारीकरणको अन्त्य गर्ने अभिष्ट सरकारले राखेको भए पनि नयाँ प्रस्तावित ऐनबारे व्यापक छलफल आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले तयारी पोसाकसँगै विभिन्न निर्यात योग्य वस्तुको कच्चा पदार्थ आयातमा समेत ब्याक टु ब्याक एलसी सुविधा दिएको छ। उक्त व्यवस्थासँगै उद्योगी व्यापारीले विदेशबाट एकपटकमा 60,000 अमेरिकी डलर बराबरको वस्तु आयात गर्न पाउने भएका छन्। राष्ट्र ब्याङ्कले आयात र विदेशी मुद्रा सटै सम्बन्धी व्यवस्थालाई खुकुलो बनाउँदा के नेपाली बजारमा महँगी नियन्त्रण होला त? एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले एकीकृत परिपत्र 2079 संशोधन गर्दै उद्योगी व्यापारीले विदेशबाट एकपटकमा 60,000 अमेरिकी डलर बराबरको वस्तु आयात गर्न पाउने व्यवस्था गरेको छ। जुन यसअघि उद्योगी व्यापारीले एकपटकमा 50,000 डलर बराबरको वस्तु मात्रै आयात गर्न पाउने व्यवस्था थियो। यसमा निर्यात योग्य तयारी वस्तु उत्पादन गर्ने उद्योगलाई कच्चा पदार्थ आयातमा सुविधा दिइएको हो। उक्त व्यवस्था अनुसार उद्योगीले अलैँची, अदुवा, दलहन, जुट, चिया, जडीबुटी र सुगन्धित वनस्पति, हाते कागज, रोजिन एन्ड टर्पेन्टाइल, फलाम तथा स्टिल, धागो र कपडा, जुत्ता, तयारी पोसाक, गलैँचा, गहना, पस्मिना, पास्ता र उनबाट बनेका सामानसहित 16 प्रकारका निर्यात योग्य वस्तुको कच्चा पदार्थ आयातमा ब्याक टु ब्याक एलसी सुविधा प्राप्त गर्नेछन्। केन्द्रीय ब्याङ्कले जारी गरेको उक्त व्यवस्थाले नेपालमा उद्योग सञ्चालन गर्न केही सहज हुने, निर्यात वृद्धि गर्न सकिने र कालान्तरमा आम उपभोक्ता समेत लाभान्वित हुने व्यवसायीको भनाइ छ। त्यसले चाहिँ हाम्रो तयारी पोसाक उद्योग सङ्घलाई त पहिलादेखि नै थियो निर्यातजन्य उद्योगलाई, तर अन्य यो एन्टी-आइएस प्रोडक्टमा परेको चिजहरूलाई नि यो सुविधाहरू चाहिँ थप भएको रहेछ। यो थप हुँदाखेरिमा चाहिँ व्यापार व्यवसायमा सहजीकरण हुन्छ र जुन नेपालमै खपत हुने वस्तुहरू छ सो वस्तुहरूलाई पनि चाहिँ मूल्य अलिकति नियन्त्रण गर्नलाई, अलिक बजारको पहुँच बढाउनलाई र सामानहरू अलिकति सुपथ मूल्यमा पाउन चाहिँ यसले पक्कै सहयोग गर्छ। यसले चाहिँ यस्तै राष्ट्र ब्याङ्कले एउटै कारोबारका लागि 2वटा प्रतीत पत्र जारी गर्न सकिने व्यवस्था गरेको छ, जसमा एउटा प्रतीत पत्रले अर्को प्रतीत पत्रका लागि कोलाट्रलको काम गर्नेछ। यसमा खरिदकर्ता र बिक्रीकर्ताका बीचमा एजेन्टको प्रयोग हुने अवस्थामा ब्याक टु ब्याक एलसीको प्रयोग हुँदै आएको छ। यसमा खरिदकर्ताका तर्फबाट मध्यस्थकर्ताका लागि एउटा एलसी खोलिन्छ भने मध्यस्थकर्ताका तर्फबाट बिक्रीकर्ताका लागि अर्को एलसी खोलिन्छ, जसबाट बिक्रीकर्ताले ढुक्क भएर आफ्नो उत्पादन निर्यात गर्न सक्छन्। यसले समग्रमा मुलुकको अर्थतन्त्रमा सुधार हुने देखिन्छ। यसले नेपालमा उद्योगहरू फस्टाएको, आवश्यक मात्रामा रोजगारका अवसरहरू सृजना हुने तथा मुलुकभित्रको बजार महँगी समेत घट्ने राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ। यहीँ उपभोग गर्नको निमित्त नि यसले मद्दत गर्यो हैन, त्यसले आयातलाई प्रतिस्थापन गर्न सक्ने भयो। अनि अर्को कुरो अलिकति प्रोसेसिङ गरेर निर्यात गर्ने वस्तु पनि हो भनेदेखि त्यसले फेरि विदेशी मुद्रा पनि आर्जन गर्नलाई मद्दत गर्ने भएको हुनाले तपाईँले अहिले भनिराख्नु भएको 60,000 डलर दिने भन्ने उद्योग धन्दाहरूको निमित्त एकदम सकारात्मक कदम हो र अर्थतन्त्र चाहिँ सुधार हुँदै गएको सङ्केत पनि हो भन्ने देखिन्छ। यस्तै राष्ट्र ब्याङ्कले उद्योगले गर्ने आयात र व्यापारिक संस्थाले गर्ने आयातमा राख्नुपर्ने धरौटीको सीमा पनि घटाइदिएको छ भने राष्ट्र ब्याङ्कले विद्युतीय माध्यमबाट भन्सार राजस्व लिने व्यवस्था भएका कारण अब उद्योगले 1% र व्यापारिक संस्थाले 3% धरौटी राख्नुपर्ने व्यवस्था रहेको समेत उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कले जारी गरेको उक्त व्यवस्थाको उचित कार्यान्वयन हुन सके मुलुकभित्र उद्योग विस्तार गर्न सकिने र औद्योगिक उत्पादन समेत बढ्ने हुँदा बजार महँगी पनि नियन्त्रणमा आउने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेश मान बसेलको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 13 दिनपछि खुलेको संसद बैठकमा एमालेको नाराबाजी, सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै एमालेको आरोप, संसदलाई 3 दलले बन्धक बनाएको रविको आरोप। उच्चस्तरीय छानबिन समितिको माग यथावत रहेको म यो सदनमा जानकारी गराउन चाहन्छु।
पक्राउ पूर्जी जारी गरे पनि पूर्व मन्त्रीहरू अझै पक्राउ परेनन्। प्रहरी प्रशासनमाथि नै आशंका, अनुसन्धानमा दोषी देखिए जोसुकैलाई पक्राउ गर्न निर्देशन दिएको गृहमन्त्रीको दावी। दोषी देखियाहरू सबै कारबाहीको दायरामा आउँछन्। भोजपुरका पाखाबारी र खोल्सामा अलैँची फल्न थालेपछि किसानलाई आर्थिक लाभ। विदेशबाट फर्किएर अलैँची खेतीमा आकर्षण, 1006 हेक्टरमा खेती हुँदै। र निर्यात योग्य वस्तुको कच्चा पदार्थ आयातमा ब्याक टु ब्याक एलसी सुविधा। आयात र विदेशी मुद्रा सटही खुकुलो बनाइएपछि औद्योगिक उत्पादन बढ्ने, महँगी नियन्त्रण हुने विश्वास। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।